साथीहरू, आज म तपाईँहरूलाई सिकाउँछु कि कसरी तपाईँहरूले चाहिँ आफ्नो इमो एकाउन्टबाट कुनै पनि मान्छेलाई चाहिँ ब्लक गर्न सक्नुहुन्छ। त साथीहरू, यदि तपाईँहरूलाई पनि कुनै इमो अननोन इमोले अथवा कुनै पनि इमो व्यक्तिले चाहिँ तपाईँलाई इमोमा परेशान गर्दैछ, तङ गर्दैछ भने तपाईँले चाहिँ त्यो व्यक्तिलाई चाहिँ ब्लक मार्न सक्नुहुन्छ सजिलै। त साथीहरू, त्यसको लागि तपाईँहरूले सबभन्दा पहिले के गर्नुहोस्, तल रातो कलरमा सब्सक्राइब गर्नुहोस् र साथमा भएको घन्टीको बटनलाई पनि दबाएर अर्को अप्सनलाई सिलेक्ट गर्नुहोस् यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि। त साथीहरू आउनुहोस्, म तपाईँहरूलाई चाहिँ यो ट्रिक सिकाउँछु। त साथीहरू, सबभन्दा पहिले तपाईँ के गर्नुहोस्, आफ्नो इमोमा आउनुहोस् र इमोमा आइसकेपछि जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा माथिको यो इमोलाई चाहिँ म यो जुन व्यक्ति छ यसलाई चाहिँ म ब्लक गर्दैछु। तपाईँहरूले पनि यसै गरी चाहिँ हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले पनि आफ्नो मोबाइलमा चाहिँ आफ्नो इमो एकाउन्टमा गएर कुनै पनि मान्छेलाई चाहिँ तपाईँले ब्लक गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू, जस्तै हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा माथिको रहेको छ, त यहाँ के गर्नुहोस् भने यसमा टच गर्नुपर्ने हुन्छ। तपाईँले 2 सेकेन्डको लागि टच गरेर राख्नुहोस् यसलाई, यसरी टच गर्दै राख्नुहोस् अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइलको अप्सन आउँछ। यहाँ प्रोफाइलको अप्सनमा जानुहोस् र प्रोफाइलको अप्सनमा गइसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अब यो मान्छेको प्रोफाइल आइसकेको छ र यो प्रोफाइलमा माथि हेर्न सक्नुहुन्छ तपाईँहरू राइट साइडमा 3 वटा डट दिएको छ, यहाँ यसमा टच गर्नुहोस् र साथीहरू यसमा टच गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यसमा टच गरिसकेपछि अब तपाईँहरूलाई चाहिँ यहाँ 5 वटा अप्सन आउँछ र सबभन्दा तलको अप्सन यहाँ हेर्न सक्नुहुन्छ ब्लक अप्सन रहेको छ, यसमा ब्लक गर्नुहोस्। यसरी चाहिँ ब्लक गर्नको लागि तपाईँले चाहिँ सबभन्दा तल यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ टच गर्नुहोस् र यसमा टच गरिसकेपछि यहाँ एस गर्नुपर्ने हुन्छ तपाईँले, त यहाँ एस गर्नुहोस् र म यहाँ हेर्न सक्नुहुन्छ अब म यहाँ एस गरिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ अब चाहिँ ब्लक भइसकेको छ। त साथीहरू, यसरी नै तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ आफ्नो इमो एकाउन्टबाट चाहिँ ब्लक गर्न सक्नुहुन्छ। त पक्कै पनि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने तल लाइक सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै समस्या छ भने तल कमेन्टमा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।